खुसको नाम यहाँ सबजनालाई जय मसी जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम डब्लसेट लाइभ सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 सात 7:30 गुड न्युज एफएम 105.1 मेगाहर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल डब्लसेट लाइभमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ अन्त्यको समयरेखा भाग 6। अन्त्यको सुरुवात बेमा ख्रिस्टको न्याय सिंहासन। हामीले यस श्रृङ्खलामा सङ्कष्टको समय सुरु हुन अघि उहाँको सन्तहरू उठाइ लगिने कुरालाई अध्ययन गर्दै आइरहेका छौँ। स्वर्गमा विश्वासीहरू आफ्नो नयाँ अमर शरीरहरूमा येशूसँग रमाइरहेका भए पश्चात पनि उनीहरूको पुनः विशेष न्याय हुँदछ। ख्रिस्टको न्याय सिंहासनको विषयमा खण्डन गर्न हामीसँग 3 अलग बुदाहरू छन्। पहिलो बुदा, बेमा सिंहासन यो के हो? दोस्रो बुदा, सुन चाँदी र बहुमूल्य पत्थर यिनीहरू के हुन्? तेस्रो बुदा, काठ घाँस र पराल तिनीहरू के हुन्? पहिलो बुदालाई हामी हेर्नेछौँ, बेमा सिंहासन यो के हो? ग्रिक भाषामा न्याय अथवा न्यायकर्ता भन्ने शब्दले दुई अलग विचारहरूलाई जनाउँदछ। एउटा भनेको निन्दाको विचार हो, यो अन्धविश्वासीहरूको लागि जसले ख्रिस्ट येशूलाई इन्कार गरेका छन्। दोस्रो भनेको इनाम दिने हो, जुन विचार चाहिँ न्यायको सिंहासन हो, जसको बारेमा हामी खण्डन गर्नेवाला छौँ। रोमी 14:10-12। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरको न्याय आसनको सामने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। हामी विश्वासी भइकन यस संसारमा रहँदा हामीले गरेको छनौटहरूको आधारमा परमेश्वरले हाम्रो न्याय गर्नुहुनेछ। यो त्यो स्थिति हो जहाँ हामी हाम्रो कार्यहरूको लागि येशू ख्रीष्टलाई विवरण दिदछौँ। यो न्याय हाम्रो पापको बारेमा होइन, येशूले ती सबै कुराहरू चुक्ता गरिसक्नुभएको छ। तपाईँले ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छैन भने तपाईँ यो स्थितिमा पुग्नुहुने छैन। रोमी 2:8-9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रेरित पावलले यो न्यायलाई परमेश्वरप्रतिको सेवा कार्यमा हामी कतिको विश्वासयोग्य छौँ भन्ने गरिने न्याय हो भनी बयान गर्दछन्। दोस्रो कुरन्थी 5:10। किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। पहिलो कोरिन्थी 3:11-15 पावलले भनेको जग भनेको ख्रिस्टमा भएको हाम्रो अवस्थाको वर्णन हो। पहिलो कोरिन्थी 3:11-15। किनकि जुन जग बसालिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमुनि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। जसै हाम्रो जीवनको कार्यहरू आगोमा न्याय गरिन्छन्, तब ती कार्यहरू कस्ता थिए भने त्यस दिन छर्लङ्ग हुनेछ। यदि ती सबै आगोबाट सुन चाँदी र बहुमूल्य पत्थर भएर आउँछन् भने हामीले इनाम पाउँछौँ। यदि त्यो आगोमा नै भिलाउँछ भने त्यो काठ घाँस र पराल हो र हामीले धेरै नै घाटा बेहोर्नु पर्नेछ। जो कसैको कार्यहरू जुन जली जाँदछन् ती पनि बचाएर राखिन्छन्, तर त्यो भनेको आगोको पर्खालबाट भागी निस्के आए सराउनेछ। यसर्थ यदि यस पृथ्वीमा रहँदा हामी हाम्रो कार्य सुन चाँदी र बहुमूल्य पत्थरको रूपमा चाहन्छौँ भने हामीले कस्तो प्रकारको कार्य गर्न जरुरी छ त आउनुहोस् हामी हेर्नेछौँ। दोस्रो बुदालाई, सुन चाँदी र बहुमूल्य पत्थर यिनीहरू के हुन्? येशू नै हाम्रो जग हुनुहुन्छ। उहाँमा हाम्रो स्थिति भनेको परमेश्वरको परिवारमा समावेश भएका छोराछोरी र परमेश्वरको धार्मिक सन्त स्वरूप उहाँसँगको संयुक्त उत्तराधिकारी हो।
यीशुले आफैलाई एउटा बुद्धिमानी मानिसले निर्माण गरेको घर बसालेको पक्का जग अथवा चट्टानको रूपमा बोल्नुभयो। लुका 6 अध्यायको 47-48 पद। जो म कहाँ आउँछ मेरो वचन सुन्छ र ती अनुसार गर्छ त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो अनि जब भल चल्यो र जलप्रवाह ओर्लिएर त्यस घरमा ठोक्यो तब त्यस घरलाई हल्लाउन सकेन किनकि त्यो पक्का बनाएको थियो। प्रभुले हामीलाई भन्नुभएको कुरा सुनेर पालन गर्नुले नै पक्का जमिनमाथि घर बसालिन्छ जुन ख्रिस्ट येशु स्वयं हुनुहुन्छ। जब आँधीबेरी आउँछ तब हाम्रो घर हल्लिन सक्दैन किनभने हाम्रो लङ्गर पक्का चट्टानमा गाडिएको हुन्छ। उहाँले जे भन्नुहुन्छ सुन्नुहोस् र गर्नुहोस्। अर्को भाषामा उहाँको बोलीलाई सुन्नुहोस्। उहाँको कार्यहरू ख्रिस्टको दासको रूपमा गर्ने गर्नुहोस्। आफ्नो हृदयबाट नै सो इच्छा सहित गर्नुहोस् अनि ती सबै कुरामा रमाहाट गर्नुहोस्। लुका 6:6-8 पद। अर्को सभातमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एकजना मानिस थियो जसको दाहिने हात सुकेको थियो। उहाँले सभातमा निको पार्ने काम गरेको खण्डमा उहाँले दोष लगाउने नियतले शास्त्रीहरू र फरिसीहरू उहाँको चेवामा आए। तर उहाँले तिनीहरूको नियत थाहा पाउनुभयो र सुकेको हात भएको मानिसलाई भन्नुभयो यहाँ आऊ र खडा हो अनि त्यो उठ्यो र खडा भयो। परमेश्वरले मन पराउनु हुने र स्वीकार्नु हुने लायकको मानिस बन्नुहोस्। उहाँसँग प्रार्थना मार्फत नजिक हुनुहोस्। दिनदिनै बाइबल अध्ययन गर्नुहोस् र सत्यतालाई असल तरिकाले वर्णन गर्न पवित्र आत्मालाई सहायता माग्नुहोस्। दोस्रो तिमोथी 2:15 पद। शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुलाउने भरमग्दुर प्रयत्न गर। येशूको प्रेमले आफैलाई भर्नुहोस् ताकि तपाईँले उहाँको प्रेमलाई अरू माझ पनि बाँड्न सक्नुहुन्छ। 1 योहन्ना 4:17 पद। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। उहाँको प्रेमलाई नै उहाँले चाहनुभएको कार्यहरूमा हामीलाई व्यस्त बनाइराख्ने तत्त्वहरू हुन्। उहाँले हामीलाई ती व्यक्तित्वहरूप्रति दया र करुणाले हेर्ने हृदय दिनुभयो जसले हामीप्रति असल व्यवहार गर्दैनन् र जसलाई परमेश्वरको प्रेमको खाँचो छ। लुका 6:27-28 पद। तर तिमी शून्यहरूलाई म भन्दछु आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। शराप्नेलाई आशीर्वाद देऊ। दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। याकुबको पुस्तकको 1 अध्यायले हामीलाई ख्रिस्टको न्यायको सिंहासनको बारेमा असल सारांश बताउँदछ। याकुब 1:12 पद। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। तेस्रो बुदा काठ घाँस र पराल तिनीहरू के हुन्? येशूको न्यायको सिंहासन अघि पुग्न सफल भएकाहरू सबै उहाँलाई मुक्तिदाता भनेर स्वीकारेका हुन् भने हामीले आफैलाई याद दिलाऊ। यसको अर्थ त्यहाँ निन्दाको न्याय छैन। रोमी 8:1 पद। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यो न्याय भनेको उनीहरू पृथ्वीमा रहँदा उनीहरूले छनौट गरेका कार्यहरूको आधारमा गरिने न्याय हो। स्वार्थी कामहरू र गलत विचारले गरेका कामहरू जलाइनेछन्। 1 कुरन्ती 13:3 पद। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। जस्तो माथिको पदले उल्लेख गरेको छ हामीले गरेको कुनै पनि कार्य र मण्डलीप्रति गरेको कामहरूले इनाम पाइँदैन। तिनीहरू काठ घाँस र पराल भइरहन्छन् जुन आगोमा जलिरहनेछन्। ख्रिस्टको न्यायको सिंहासन अघि हामी सबैले लेखा दिनुपर्छ भनेर जानेर पावलले कलसीको पुस्तकमा भनेका कुरा अनुसार जिउन हामीलाई प्रेरणा दिँदछ। कलसी 3:23-24 पद। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ। आजको सन्देशले हामीलाई यस पृथ्वीमा रौन्जेल हामीले गर्नुपर्ने विचारपूर्ण छनौटको बारेमा हामीलाई सतर्क भएर परमेश्वरप्रति हामीले गर्ने समर्पणता र कार्यहरूप्रति इमान्दार रहन सिकाउँदछ। अनन्तकालसँगको तुलनामा हामीले यहाँ बिताउने समय धेरै नै छन् भन्ने कुरालाई पनि याद दिलाउँदछ। यसर्थ बाइबलमा हामीलाई दृढ रहन सहन र यस जीवनमा कहिले पनि हार नमान्नको लागि बताएको छ किनभने हामी उहाँसँग बिताउने अनन्त जीवनको दौडमा दौडिरहेका छौँ। यहाँले यो प्रार्थना म सँगसँगै दोहोऱ्याउन सक्नुहुनेछ। हे यीशु मेरो जीवनमा आउनुहोस्। म मेरो सम्पूर्ण पापहरूको क्षमा माग्दछु। म जान्दछु तपाईँले मलाई क्षमा दिनुभएको छ। मेरो विगत मेरो पछाडि छ।
म तपाईँलाई मेरो मुक्तिदाता भनी स्वीकार्दछु। मलाई पवित्र आत्माले भर्नुहोस् र मलाई तपाईँको इच्छा अनुसारको मार्गमा हिँड्न सिकाउनुहोस्। येशूको नाममा आमेन। आदरणीय श्रोताबिन, हाम्रो कार्यक्रम सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्टबक्स नम्बर 5191 काठमाडौँ नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त, आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबजनालाई आशिष दिउन्। जय मसीह। नमस्कार। शुभरात्रि। सोचे जस्तो हुन होला भनी मलाई।